आटो छैन छैन ल मारियो ल त्यसम मेरो साथीहरुलाई है सबै राम्रो सन्चै छ भनेर सन्चै छु है अब यात्रा पनि सुरु भयो है एकछिन तर जानियो एकछिन दुख गरे हैन जान्छै भन्छु त्यो पनि تيلا لزوم داي تيلا لزوم داي تيلا لزوم داي تيلا لزوم داي تيلا لزوم ايش لين بوري لين بوري لا final تيل على الرنيدي ايش اقصد ايش اقصد ايش اقصد ايش هذا نوع الكتابة لأنني أشاهد أنني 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 पछाडी साइकल अर्काएर उ हेरे छ साइकल अर्काउने हामी स्टेप 1 स्टेप 2 स्टेप 3 हेर्न त देखा रहेछ सबै यसमा देखा रहेछ अब जानी त यता लिएछु है मैले पाछी गर्दै यहाँ राइट पडी छ है यो यहाँबाट हामी लेफ्ट जान्छौँ छोटाबाट देखिनी भयो यताबाट हाम्रो बाटो
यता साथीको गएर अनि पछि यही बाटो आउँछु होला म सायद काठमाडौँको घरै घर कति धेरै हो यार घर त्यति घरमा आफ्नो त किन नभए भन्ने कि क्या महँगो त महँगो पारा नेपालको बाटो हो नि त जहाँबाट पनि छिराइदिन्छौँ नि हामी पारा होइन घर आइपुगेको छौँ है त यही हो जस्तो गर्दै यसो फोन गरेर होइन के छ हौ बाहिर हेर न बाहिर ए बाहिर हो म ल मेरो एउटा सब्सक्राइबर भेट्नु भयो ऊ मेरो सब्सक्राइबर है ऊ एउटा सब्सक्राइबर त्यो है मेरो साथीको घर चाहिँ अब यहाँ एकछिन बसौँ होइन अब त्यसपछि हाडोलाई लिएर हामी त्यही मन्दिरतिर जान्छु होला होइन साथीको घर आइपुग्यो होइन अब यहाँ बस्छु एकछिन अनि त्यहाँबाट माथि जान्छु होला है लास्टै घाम लागिरहेको छ एकछिन अब साँझ साँझ जान्छ होला ए यौ घाम त लास्टै चर्को छ ए ऊ त्यो माथि डाँडामा हो जाने जाने यहाँबाट डाँडा हुँदै पर पुग्ने हो है त्यही हो ल अब एकछिन यहाँ बसेर निस्किन्छ त अहिले निस्किने बेला भेटौँला भाइ अब कहाँ जाने हाम्रो प्लान चेन्ज होइन त मुड चेन्ज अब मन्दिरबाट भ्यू टावरमा सऱ्यो है त अब झन् मुस्ताङ मनाङ पुगेन गाह्रो पर्थ्यो नत्र ए ल लेट्स गो है त सुरु भयो ए ल यो चाहिँ नयाँ बाटो है त मेरो लागि चाहिँ पहिला नै आइसक्यो हो आउनु त भ्यू त हो तर अर्कै बाटो चाहिँ आज बाटो त छैन क्या हो है बाटो त यस्तो पो छ त नि गइला बाइक त छिर्नु जस्तो फिराइदिउँ त ल कसम घरमा तार छैन दुई तिनवटा बोकेर लानुपर्छ घर लुगा सुकाउनलाई ल हाम्रो त अड्किन्छ क्या हो है जान्छ गाई गयो गयो खुट्टा हेर है छिटो छिर्यो गयो गयो भाग्यमान रहेछ हामी त्यस्तो हेपी हेपी गाडी कुर्न थाल्यो भने चाहिँ कसैलाई
गर्दै छौ है पुल तर्दै पुल हाँ यहाँ पर कता हो लेफ्ट राइट मास्तिर हो है भाइ यहाँ माथि टावर जानले कतापट जान्दा हुन्छ बाइक जान्छ कि जाँदैन माथि टावर छ नि टावर छ नि टावर पुग्नले कहाँबाट जाने यहाँ जाँदा पनि पुग्छ यहाँबाट छिटो कि यहाँबाट छिटो जान्छ बाटो छैन छैन ल मार्यो कसम तार घुमाइदिन्छ त यार बाटो त बसो बसो जान्छ होला गइदिउँ अब जे होगा देखा जाएगा है त बाटो चाहिँ धेरै गम्भीर छ त यार बाटो त भएको छ त है बवाल छ है बाटो त बवाल तान्छ बसो बसो बिच बाटा रहेछ अलिकति नबनाएको है बुकालो त ठिक छ मजा आयो है एकछिन भयो नि चढाउन यो पानीले गर्दा होला क्या ट्याक्कै छुट्याइरहेको मनाङ मुस्ताङै जान्न पनि भयो त ल यता नि खाल्छु यता नि खाल्छु ल ल कसम ओइ ओइ कहाँबाट हो सिधा यहाँ उडाउँछ क्या यार बाइक त गर्मी नै भयो फाइनल्ली आइपुग्यो जस्तो है हामी है हो त्यहाँ रहेछ ल टावर त हेरिरहेको छ कति हो दिदी कति हो हजुर 20,000 हजार चाहिँ पछि 20 चाहिँ अहिले दिन्छ हजार चाहिँ पछि ल्याइदिनु होइन एउटा मात्रै ल 20,000 दियो है जान्छ त्यहीँ जाउँ न फर्किने बेला सजिलो हुन्छ नि होइन उफ फाइनल्ली लास्टै गर्मी रहेछ दामी छ क्या ठाउँ त उफ ल यही हो है भ्यू टावर चाहिँ भ्यू टावर पुग्यो हामी होइन यस्तो छ गति है हाम्रो अन्त तिनजनाको बाटो पनि प्याक छ जस्तो यार यस्तो बारहरू केही छैन डाइरेक्ट भरान्टी है सो छ है अन्त पुरै मान्छे बस्ने ठाउँहरू राखेको रहेछ है यस्तो त्यही है यो डर चाहिँ यहाँ माथि छ यहाँ त पुग्यो हामी ल अहिले माथि नै भेटौँला ल आइपुग्यो हामी ल सुन जान्छ अब हामी चाहिँ सुन्ने छ भनेर आएको है त्यहाँ हाम्रो चाहिँ खासै आउँदैन भनेर आएको खास भयो त्यहाँ त प्र्याङ्क भयो है हामीलाई अनि प्र्याङ्क भयो हामीसँग प्र्याङ्क भयो
ठीक छ तर दामी छ है हावा सही चल्या त यो तार किशोर बडो देखिले भ्यू है त सही छ जाना मोबाइलले धकाल्छ त्यार हावाले यो मन्दिर जान भनेको थिएँ यहाँ त भिडै नसक्छ यो प्लान क्यान्सल गरेर म आएको हामी त त्यही पनि ठिक छ यार ल के भन्नु छ दुइटा कन्फर्म जल्दी ल दुइटा नै खाना खाँदै है ल्याएर हावा खानु पाएको छौँ कोही 40 रुपियाँको हावा खानु महँगो आएको छ है हावा चाहिँ 40 रुपियाँ अझ 20 रुपियाँ त तर किरेखा अझ 60 रुपियाँको हावा खानु आएको छ हाम्रो ल है त जाँदैर अहिले हाम्रो चटपटी आइपुग्यो पानीपुरी आउँदैछ अब हामी बिस्तारै खान्छौँ ल ल फाइनल्ली टावर पनि आइयो होइन अब निस्क्यौँ 2 घन्टा जति बसिहाल्यो आइया जान्छ ल सम्भो ल है ल घरको यात्रा सुरु भयो 2 घन्टा जति घुम्यो है हामी चट्ट घुमेर आएर चट्ट लाएर चटपटी खायो 2टा होइन पानी इनर्जी पुस्ट गरेर अब हिँड्ने भयो हामी अघि हामी यता गए होइन बाटो बाटो रहेछ टिकटक चल्दा रहेछ बाटोमै चेकिङ पनि छ त्यसलाई नदियो भने है गाह्रो पर्यो गाह्रो पर्यो गाह्रो छ मोडीमै गर्न ल छेमा पायो है त लास्ट वार्निङ भयो जस्तो ठिक छ लेट्स गो ल यहाँ कतिको सामान आयो जस्तो है
कतिको समार रहे रहेछ नि ह ओ रानी बन्ने दिआतिर और चेकिंग गर्न पुगेले होइन अटो कल रहेछ यार म त आर्मी पे यो त गोल्डन अभियान बाटो छ आर्मी क्याम्प जस्तो त अझै लामो छ जस्तो है ए यो उता जाने ठाउँ हो नि यो शिव शिवपुरी पार्क छ नि सर पार्क टिकट काटेर जानु पर्छ हेर यहाँ जानेहरू पनि धेरै छ फाइनली घर पुग्यो है लास्टै गाह्रो भयो आज यस रमाइलो पनि भयो है अब खास त जान्यो भने मन्दिर जान्यो भने बनाएको प्लान अब त्यहाँ साथी गएपछि बुट चेन्ज एकैचोटि बुट चेन्ज भयो होइन त्यहाँबाट टावर जाउँ भनिहाल्यो ल न त ल भनेर है त्यस रमाइलो थियो रमाइलो भयो जाने बेला त बाटो एकदम फत्राइदियो है नेक्स्ट लेभल एडभेन्चर भयो है त्यहाँ गएर तर त्यहाँबाट चाँडै पनि थियो फेरि त्यहाँबाट चाँडै पुगेर माथि गएँ माथि गएर पहिला जाँदा पहिला पनि गएको थियो पहिला त फ्री थियो है अहिले चाहिँ भित्र जानलाई 20 रुपियाँ अनि प्लस माथि टावर चढ्नलाई चाहिँ 20-20, 40 लियो दुईजनाको होइन त्यहाँ गयो माथि गएको अब सुन्ने होला भनेर त गएको खास नेक्स्ट लेभलै सुन्ने रहेछ है त्यहाँ माथि गएपछि थाहा भयो घर है सब कोही टिकटक बनाइरहेको थियो अनि कोही फोटोसोटो खिचिरहेको थियो हामी पनि एकछिन बस्यो अनि त्यही हो फोटो एकछिन त्यहाँ बसेर हामी पनि फोटोसोटो खिच्यो है अनि त्यहाँबाट तल झरेर एकछिन बसेर चटपटे पानीपुरी खाएर अनि घर आएर त्यो साथीको घर आयो त्यहाँबाट आउँदा चाहिँ लामो बाटै आयो हामी लामो बाटोबाट आउँदा त्यो बाटो पनि राम्रो थियो मजा आयो फर्किँदै त अनि आएर खाजासाजा खायो त्यहाँ एकछिन बसिहाल्नु म फर्केँ है त यति हो जोस् रमाइलै भयो अब डेली भ्लग थियो है डेली भ्लगमा अब के भयो है त्यही हो अब जोस् भिडियो हेरिदिएकोमा थ्याङ्क यू है त अनि भिडियो मन पऱ्यो है लाइक कमेन्ट सब्सक्राइब सबै गर्नु है त बाई।